के अहिले अप्ठ्यारै परेकाहरू नेपालबाट विदेश र विदेशबाट नेपाल उड्न पाउँछन् त? आउनुस् चिलगाडी च्यानलको आजको भिडियोमा यसबारे कुरा गरौँ। पहिलेको लकडाउनमा सबैतिर बन्द भए तापनि केही फ्लाइटहरू भने चाहिँ खुल्ला नै थिए। विदेशमा अप्ठ्यारो परेको नेपालीहरूलाई चाहिँ उद्धार गर्ने फ्लाइटहरू स्टार्ट भयो। रिपेट्रिएसन फ्लाइट चाहिँ जुन देशमा अलि धेरै नेपालीहरू हुनुहुन्छ, अलि अप्ठ्यारो नै परिसकेको छ, उहाँहरूलाई चाहिँ नेपाल ल्याउनको लागि उद्धार फ्लाइट स्टार्ट गरियो। जब धेरै विदेशबाट चाहिँ नेपालमा उद्धार गर्न थालिसकेपछि नेपालबाट पनि विदेशी नागरिक जो नेपालमा अड्किनु भएको छ, एनआरएनहरू, उहाँहरूलाई पनि विदेश लैजानको लागि उद्धार फ्लाइटहरू चाहिँ सुरु भएको थियो। जब यो उद्धार फ्लाइटहरू चाहिँ धेरै देशबाट ल्याउने जाने काम भइसकेपछि बिस्तारै बिस्तारै चार्टर फ्लाइट आएको थियो। चार्टर फ्लाइटमा चाहिँ फर्स्टमा जो विदेशमा हुनुहुन्छ, जसको फ्यामिली चाहिँ नेपालमा हुनुहुन्छ र एकदम इमर्जेन्सी काम, कसैको निधन भयो वा कोही चाहिँ हस्पिटलमा हुनुहुन्छ, उहाँहरूसँग डकुमेन्ट छ, बकाइदा डकुमेन्ट छ र नेपाल आउनको लागि पनि एकदमै चाहिने डकुमेन्टहरू छ भने उहाँहरूले चाहिँ चार्टर फ्लाइट लिन पाउनुहुन्थ्यो। त्यसै गरेर जो विदेशमा हुनुहुन्छ, विदेशमा चाहिँ भिजा सकिन लागेको छ, अब यति समयदेखि यति समयसम्म चाहिँ आफ्नो देश फर्किनु पर्छ है भनेर जुन भिजामा हुन्छ नि, हो त्यस्तो मान्छेहरू जो विदेशमा अड्किनु भएको थियो उहाँहरूले पनि चार्टर फ्लाइट लिन थाल्नुभयो। उहाँहरूलाई चाहिँ चार्टर फ्लाइट खुल्ला भयो। अलि पछि चाहिँ यो चार्टर फ्लाइटले अलि पछि चाहिँ के गर्न थाल्यो भने जो चाहिँ विदेशमा काम गर्न जान लाग्नु भएको छ, अब यति अवधिभित्र चाहिँ विदेश पुगेन भने त्यो भिजा भ्यालिड रहँदैन, त्यो भिजाको केही मतलब हुँदैन। हो उहाँहरूसँग वर्किङ पर्मिट छ होइन, काम गर्न जानको लागि भिजा छ, अरू सबै डकुमेन्टहरू छ भने उहाँहरूले पनि यो फ्लाइट लिन थाल्नुभयो। त्यसपछि जो चाहिँ नेपालमा छुट्टीको लागि आउनु भएको थियो अनि धेरै लामो समय अड्किनु भयो, उहाँहरूले पनि यो चार्टर फ्लाइट चाहिँ लिन पाउनु भएको थियो। मेरै हजुरबुवा हजुरआमा पनि यो पहिलाको लकडाउनमा चाहिँ नेपाल जानुभएको थियो, 2 महिनाको लागि भनेर नेपाल जानुभएको थियो, तर उहाँहरू चाहिँ 6 महिनासम्म पनि अड्किनु भएको थियो। उहाँ त्यो 6 महिना अड्किँदाखेरि उहाँहरूले लगभग 2 महिना अगाडिदेखि नै एम्बेसीमा फोन गरेर आफ्नो नाम टिपाएर अनि बल्ल आफ्नो पालो आइसकेपछि उहाँहरूले चार्टर फ्लाइट लिएर चाहिँ यहाँ विदेश आउनु भएको थियो। उहाँहरूको त्यो चार्टर फ्लाइट लिइरहेको अनुभव कस्तो थियो त्यो पनि मैले यो खिचेर चाहिँ चिलगाडी च्यानलमा चाहिँ एउटा भिडियो बनाएर राखेको थिएँ। तपाईले मिल्यो भने त्यो पनि हेर्नु होला, चार्टर फ्लाइट कस्तो हुन्छ, उहाँहरूको अनुभव कस्तो थियो, त्यो तपाईले नछुटाई हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चार्टर फ्लाइटमा चाहिँ जो विदेशमा जो नेपालमा चाहिँ छुट्टीको लागि जानु भएको थियो उहाँहरू पनि चार्टर फ्लाइट लिन पाउनुभयो। त्यसपछि विभिन्न देशले आफ्नो नागरिक र जोसँग भिजा छ उहाँहरूको लागि पनि चार्टर फ्लाइट स्टार्ट गर्न थाल्यो। त्यतिखेर चाहिँ चार्टर फ्लाइटमा डिफ्रेन्ट रुल्सहरू थियो, बिस्तारै बिस्तारै चेन्ज हुँदै अनि धेरैजना मान्छेहरू भिजा भए पनि नेपाल जाने र नेपालबाट विदेश हुन पाएका थिए। र अहिलेको निषेध आज्ञामा पनि यस्तो सूचना भने चाहिँ आएको छैन, कुनै पनि रिपेट्रिएसन फ्लाइट अथवा चार्टर फ्लाइट भनेर आएको छैन। अहिले मात्र फ्लाइट चलेको छ त एयर बबल एग्रिमेन्टमा रहेको इन्डिया र नेपाल बिचको फ्लाइट चलेको छ। अब यो एयर बबल भनेको के हो भन्नुहुन्छ भने एयर बबल भनेको चाहिँ एउटा एग्रिमेन्ट हो। यसबारेमा मैले अघिल्लो भिडियो बनाएको छु, तपाईले त्यसमा गएर इन्डिया र नेपाल बिचमा चाहिँ किन फ्लाइट चलिरहेको छ, एयर बबल भनेको के हो भनेर बुझ्न सक्नुहुन्छ। त्यो भिडियो पनि तपाईले हेर्नु होला र यसबारेमा चाहिँ तपाईले मजाले बुझ्न सक्नुहुन्छ। र अहिले चाहिँ मैले धेरैजनाले सोध्न थाल्नुभयो नि त, अब पहिला जस्तै फ्लाइट खुल्छ होला, लकडाउन खुल्ने बित्तिकै फ्लाइट खुल्छ होला, के गर्ने होला, मैले टिकट काटिसकेको छु, यस्तो यस्तो क्वेसन आइसकेपछि मैले नेपालमा रहेको युएस एम्बेसीलाई चाहिँ फोन गरेको थिएँ।
युएस एम्बेसीले चाहिँ के भन्यो भने अहिलेको लागि चाहिँ यस्तो कुनै पनि सूचना जारी भएको छैन। रिप्युटेसन फ्लाइट, उधार फ्लाइट, चार्टर फ्लाइट केही पनि जारी भएको छैन। इन केस यस्तो केही जारी भयो भने हामी एम्बेसीको वेबसाइटमा नै गएर सूचना नोटिस पब्लिस गर्छौँ, त्यहाँ चाहिँ अपडेट भइरहनु है भनेर चाहिँ भन्यो। अहिले सोसल मिडियाकै कुरा गर्नुपर्दा सोसल मिडियामा यति धेरै देश विदेशमा अड्किनु भएको छ, उहाँहरूले चाहिँ सोसल मिडियामा गएर डिफ्रेन्ट पेजहरू बनाउनु भएको छ, ग्रुपहरू बनाउनु भएको छ, जसमा चाहिँ धेरै मान्छेहरूले एड गरेर म यो देशमा छु, चार्टर फ्लाइटको बारेमा के गर्ने होला, कसो गर्ने होला, उधार फ्लाइट चल्छ कि चल्दैन भनेर एक आपसमा कुरा गरिरहनु भएको छ। अनि मैले एक दुईवटा अरू एम्बेसीमा पनि गएर एम्बेसीको वेबसाइटमा गएर हेर्दाखेरि पनि कतिजनाले त यसबारे नोटिसै राख्नु भएको छैन, कतिजनाले चाहिँ केही अपडेट भयो भने हामी राख्छौँ है भनेर पनि राख्नु भएको छ। अनि सोसल मिडियामै कतिजनाले चाहिँ एम्बेसीले चाहिँ अब फोन नम्बरहरू दिन थालिसकेको छ, नामहरू टिप्न थालिसकेको छ, त्यही भएर फोन गरेर चाहिँ नम्बर दिनु है भनेर भनेको कति सोसल मिडियामा कति मान्छेहरूले राखेको छ। तर अहिले एम्बेसीहरूले यस्तो गरिसकेको छैन, त्यही भएर यस्तो कुरामा चाहिँ आफू सचेत रहनु होला। अहिले कुनै पनि एम्बेसीले अथवा सरकारले चाहिँ आधिकारिक नोटिस निकालिसकेको छैन। यस्तै आधिकारिक नोटिसहरू निकाल्यो भने पक्कै पनि चिलगाडीमा चाहिँ म तपाईहरुको लागि लिएर आउने छु। अब अहिलेको लागि यस्तो नियम नभए पनि भोलि पर्सि अब अरू आउने दिनहरुमा चेन्ज हुन सक्छ, फ्लाइटहरू आउन सक्छ। त्यही भएर त्यसको लागि अपडेट रहनुको लागि तपाई सतर्क रहनु पर्यो। त्यसपछि चिलगाडीमा तपाईको लागि म यो जानकारी लिएर आउने छु, अपडेटहरू लिएर आउने छु। त्यही भएर चिलगाडीलाई चाहिँ तपाईले सब्स्क्राइब पनि गर्नु पर्यो। यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ म तपाईको लागि लिएर आउने छु। आजको लागि भने चाहिँ म प्रस्मिता बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर एन्ड नमस्ते।